फ्यानहरूलाई चाहिँ म के भन्छु भन्दाखेरिमा, भाइ सामाजिक सञ्जालमा आएर कमेन्ट चाहिँ त्यत्तिकै नबुझेर प्वाच प्वाच गर्ने काम चाहिँ नगर्नु। अब तिम्रो जस्तो दुर्गेशहरू त मैले कति कुच्चाएँ कति कुच्चाएँ होइन, अब हेन्सीसँग मिलेछ ठिकसँग, उनीहरू कसरी मिल्यो मिलेको राम्रो है भेटर। अब मसँग भेट भइसकेपछि त्यसको अब लेखाजोखा त्यतिखेरै गरौँला है, बारेमा सोध्नुपर्छ भाइ। जे पाए त्यो सोचेर नेताहरूको पछाडि लागेर, दुर्गीय संस्था मान्छेको पछाडि लागेर त्यस भन्दैन भाइ, देश बनाउलाई स्वतन्त्र विचार अनि पार्टीको झोले नबनेर म जस्तो आफ्नै पाखुरीले दममा हिँड्नुपर्छ भाइ। मैले हेल्प गर्न सक्ने मैले गर्छु होइन, नत्र भने कानुन पनि छ, न्यायालय छ, पुलिस चौकी छ, तपाईँहरू जान सक्नुहुन्छ। फेरि कानुनले चार्ज म केही पनि लिउने गर्दैन, चार्ज हो त्यो हेल्प हो कि, त्यो भनेको मानवताको हेल्प हो। र जनताले विश्वास गरे पनि तपाईँ राजनीतिमा आउनुहुन्छ, सत्यको पक्षमा छु, यदि मैले बोकेको एजेन्डाहरू राम्रो छ भने जनताले मलाई ट्रस्ट गर्छ। त्यसमा तपाईँ पनि कुनै समय माया प्रेममा फस्नु भएको थियो, त्यो माया प्रेमबाट तपाईँ स्वागत छ तपाईँलाई। के छ व्यवसाय त तपाईँको धेरै सेक्टरमा काम गरिसक्नु भएको रहेछ होइन, तपाईँको अस्ति हामीले एउटा समसामयिक विषयवस्तुमा एउटा कुराकानी गरेर राख्यौँ होइन, दुर्गेश थापाको बारेमा पनि केही कुरा गरियो, कतिपय फ्यानहरूले तपाईँलाई ए यो मान्छे हावा हो, भाइरल हुनलाई जे पाए त्यो बोल्यो, यो केही गर्न सक्दैन खालको कुराकानी गर्यो। तपाईँको ब्याकग्राउन्ड एक्चुअल बताइदिनुहोस् न। जिम इन्स्ट्रक्टर, सर्टिफाइड ट्रेनर हो, अनि म न्युट्रिसन स्पेसलिस्ट हो। त्यसको अलावा मैले जानेको चाहिँ एउटा टाटु आर्टिस्ट पनि हो, म मेरो टाटु पसलहरू पनि देख्न सक्नुहुन्छ। दुर्गेशको फ्यानहरूलाई चाहिँ म के भन्छु भन्दाखेरिमा, भाइ सामाजिक सञ्जालमा आएर कमेन्ट चाहिँ त्यत्तिकै नबुझेर प्वाच प्वाच गर्ने काम चाहिँ नगर्नु। अब तिम्रो जस्तो दुर्गेशहरू त मैले कति कुच्चाएँ कति कुच्चाएँ होइन, अब हेन्सीसँग मिलेछ ठिकसँग, उनीहरू कसरी मिल्यो मिलेको राम्रो है भेटर। अब मसँग भेट भइसकेपछि त्यसको अब लेखाजोखा त्यतिखेरै गरौँला है। त बाटोको विषयमा अब देशको बारेमा सोध्नुपर्छ भाइ, जे पाए त्यो सोचेर नेताहरूको पछाडि लागेर, दुर्गीय संस्था मान्छेको पछाडि लागेर त्यस भन्दैन भाइ, देश बनाउलाई स्वतन्त्र विचार अनि पार्टीको झोले नबनेर म जस्तो आफ्नै पाखुरीले दममा हिँड्नुपर्छ भाइ, नत्र भने फेरि सुनाउनु नपरोस्, ऊ त्यही होला भाइ। अनि भाइ, अनि तपाईँ राजनीतिमा उठ्ने कुरा चलिरहेछ नि, यो के भन्नुहुन्छ भाइ, यो के भन्नुहुन्छ? कतिपयले तपाईँको के अरे गीतको पनि प्रशंसा गरे, तपाईँको गीत गाएको पनि हामीले राखेको थियौँ। म गीत पनि गाउँछु, म्युजिक कम्पोज पनि गर्छु। कतिवटा गीत सार्वजनिक गरिसक्नु भएको छ? मेरो एक दर्जन जति होला, एक दर्जन जति गीत सार्वजनिक गरिसक्नुहुन्छ। कति सालदेखि तपाईँ यो साङ्गीतिक क्षेत्रमा हुनुहुन्छ? म अब कति भन्नु, अहिले त समथिङ आठ क्लासदेखि नै होला मैले त्यो गीत क्षेत्रमा चाहिँ सुरु गरेको। त्यतिखेरदेखि गीत रेकर्ड गर्नुभयो होइन? मलाई गिटार बजाउन आउँछ, ड्रम बजाउन आउँछ, सबै आउँछ। तपाईँ त्यो कतिपयले आरोप लगाइरहेका छन् भाइरल बन्नलाई जे पाए त्यो बोल्यो भन्ने भनिरहेछन् नि त, त्यसो होइन? त्यो त मेरो ब्याकग्राउन्ड हेरेर बुझे भइहाल्यो नि, को हो के हो म भनेर त्यो बुझ्दा भइहाल्यो नि। तपाईँ भाइरलहरूको नै आफै विरोध गरेर उत्रिरहनु भएको हुन्छ, त्यो भन्न ठिक भएन। भाइरललाई तपाईँ के भन्नुहुन्छ? भाइरल हुने ट्रेन चलिरहेछ नि, यसलाई के भन्नुहुन्छ? मलाई कुनै भाइरल साइरल हुनु छैन भाइ, म त जे जानेको छु सत्यको पक्षमा बोल्ने मान्छे हो, अनि अलिकति कसैलाई चाहिँ अन्याय भयो भनेदेखि न्यायको बारेमा अलिकति ढोका खस्छु सर्ने मान्छे हो। यो भनेपछि कतिपयले उहाँको विचारलाई एकदम मन पर्यो, अब कानुनले नहेरेको ठाउँमा चाहिँ, अब कानुनले पनि काम नगरेको कतिपय अवस्थामा हुन्छ नि त, पावर अग्रिम बग्नुले कानुनबाट न्याय नपाएको ठाउँमा चाहिँ यो दाइले चाहिँ सम्झिनुपर्छ, म पनि यस्तै हो, उहाँको कुरालाई सहमत छु, उहाँको नम्बर दिनुहोस् भन्ने कुरा आइरहेछ, के भन्नु उहाँहरूलाई, के भन्नुहुन्छ? अब त्यसमा मैले हेल्प गर्न सक्ने मैले गर्छु होइन, नत्र भने कानुन पनि छ, न्यायालय छ, पुलिस चौकी छ, तपाईँहरू जान सक्नुहुन्छ। यदि कानुनले न्याय दिएन भने, न्याय दिएन भने मैले सक्छु जति मैले दिन्छु, मकै आउनुहोस् मैले सक्छु जति हेल्प। अनि एकजनाले लेख्नु भएको थियो तपाईँलाई, के अरे उहाँले न्याय त दिन्छु भन्नुभयो, त्यसको बापत चार्ज कति लिनुहुन्छ भन्ने कुरा पनि थियो, के छ तपाईँको चार्ज के हो? चार्ज म केही पनि लिउने गर्दैन, चार्ज हो त्यो हेल्प हो कि, त्यो भनेको मानवताको हेल्प हो, त्यहाँ चार्ज सार्ज भन्ने हुँदैन। त्यस्तो एक पञ्च हानेको अनि खुट्टा भाँचेको हातमा चाहिँ त्यस्तो चार्ज लिने गर्नु भएको छैन, त्यस्तो केही पनि होइन, फ्रीमा गरिदिनुहुन्छ, सेवा गरिदिनुहुन्छ। सेवा गर्ने हो, धर्म गर्ने हो, धर्म गर्ने हो, कर्म गर्ने हो,
राम्रो काम गर्ने। अनि तपाईँ राजनीतिमा उठ्ने कुरा के भइरहेको छ नि, के हो? त्यो अस्ति पनि भनिसकेँ मैले, त्यो समय आएपछि अब समयले देखाउँछ, त्यो अहिले मैले भन्न सक्दिनँ है। तर जनताले विश्वास गरे पनि तपाईँ राजनीतिमा आउनुहुन्छ? सत्यको पक्षमा छु, यदि मैले बोकेको एजेन्डाहरू राम्रो छ भनेदेखि जनताले मलाई ट्रस्ट गर्छ, त्यसमा म उठ्छु जित्छु भन्ने मलाई अहिले छैन, किनभने माहौलले भन्ने जाने कुरो है। राजनीतिमा आउने भन्ने कुरा हो, तर त्यो ठ्याक्कै आइहाल्छु भन्ने त्यो ठ्याक्कै आइहाल्छु भन्ने छैन। अब हेरौँ अबको पाँच वर्षमा कसरी चाहिँ समयले युवाहरूले कसरी कोल्टे फेर्दै जान्छ, त्यसमा डिपेन्ड पर्ने कुरा हो। तपाईँले देशलाई माया गर्ने मान्छे हो भनेर भन्दा फरक पर्दैन, फरक पर्दैन होइन, 100% हुन्छ। अनि अहिले युवाहरू वैदेशिक रोजगारको लागि बाहिर गइरहेका छन्, उहाँहरूले के भन्न चाहनुहुन्छ तपाईँले? नेपालमा सम्भावना छ कि छैन? नेपालमा सम्भावना भाइ अहिले केही पनि छैन है, बाहिर विदेश जाने नै हो गइरहन्छ मान्छे, मैले के भन्नु चाहन्छु। अनि देश बनाउनलाई त सबै युवाहरू बाहिर गएपछि कसरी देश बन्छ त? तपाईँ देश बनाउने कुरा गर्नुहुन्छ, विदेश जाउँ भन्नुहुन्छ, त्यो त भएन। विदेश जाउँ मैले भनेकै छैन, गइरहेका छन् उनीहरूलाई यहाँ रोक्ने किन कुनै आधार छ कि छैन भने? अब ती मान्छे भनेको अब त्यही त भन्दैछु नि मैले, सरकारको सोच र एउटा एक हामी अब एकजुट भएर चाहिँ अब होइन युवाहरू चाहिँ त्यही तरिकाले लाग्नु पऱ्यो नि त। केमा लाग्नु, के काम गर्ने? समाजसेवादेखि हरेक कुराहरू गर्नु पऱ्यो, झकझकाउनु पऱ्यो नेताहरूलाई होइन, खबरदारी गर्नु पऱ्यो नेताहरूले झकझकाए रोजगार पाइन्छ, रोजगार पाइने होइन रोजगारको वातावरण गराउने हो। हामीले मात्रै रोजगार पाएर के गर्नु, हाम्रो पुस्ता आउने भावी दुख्दै गएपछि हाम्रो भन्दा पनि हामीले हाम्रो बच्चाहरूको आउने पिँढीहरूको चाहिँ करियर बनाउनेतिर लाग्ने हो क्या हामी। अनि अस्तिको भिडियोमा तपाईँले सम्माननीय नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री प्रचण्डलाई पनि केही कुराहरू बोल्नु भएको थियो, त्यस्तो नेपालको जनता 3 करोड जनताले मानेको प्रधानमन्त्रीलाई यस्तो जे पाए त किन भनेको भन्ने पनि कमेन्ट आइरहेको छ एक दुईजना, उहाँहरूले के भन्नुहुन्छ? 3 करोडले कसैले मानेको छैन, उहाँले पनि केही गर्नुहुन्छ कि भनेर आशा र आश्वासन मान्छेले लिएर चाहिँ उहाँलाई विश्वास गरेर चाहिँ भोट हालेको हो। तपाईँले पनि भोट हाल्नुभयो? मैले त हालेको छैन, कसैले असम कसैले हालेको छैन, कसलाई भोट हाल्नुभयो ठ्याक्कै भनिदिनु साथ? मैले कसैले हालेकै छैन त, प्रचण्डले भोट हाल्नुभयो तपाईँले? प्रचण्डलाई किन हाल्ने, मैले कसैले हालेको छैन, हाल्नु भएन। शेरबहादुर देउवाले कसैलाई नै, केपी ओलीलाई कसैलाई नै, कसैले हाल्नु भएको छैन? देश बनाउनु हुन्छ भन्ने विश्वास तपाईँले पनि राख्नु भएको छ प्रचण्डले? अब कसरी विश्वास गर्ने, अझसम्म कसरी नगर्ने? सबै मान्छे टाँटै त पर्दैछ, देश टाढो पर्छ, संसार विश्वासमा चलिरहेको छ, तपाईँले विश्वास किन नगर्ने? अब जहाँ चाहिँ सम्बन्ध बिछोडका कुरा आउँछ अनि विश्वास भनेर हुन्छ, कसै कसै केटीले चाहिँ इग्नोर गरिरहेको छ भने चाहिँ अनि चाहिँ हजारबार इग्नोर गरिरहेको छ त्यसको पछि हिँड्नु त मूर्खता राखेको भन्नु, त्यस्तै हो त्यो पनि। तपाईँ पनि कुनै समय माया प्रेममा फस्नु भएको थियो, त्यो माया प्रेम बुद्ध डाटा हस्पिटल।